म यहाँ अहिले आदानचुली गाउँपालिका हुम्लामा छु। हामी यहाँ गाउँपालिकालाई सहयोग गर्न आएको। आदानचुली पुग्नलाई काठमाडौँबाट साह्रै नै गाह्रो भन्दा पनि धेरै नै रमाइलो एक्सपिरियन्स रह्यो। झन् म तराईबाट बिलङ गरेको हुनाले हिमाल कहिले पनि आएको थिइनँ। कुनै कुनै ठाउँमा चाहिँ अलिकति अलिक खतरनाक बाटोहरू पनि थियो। बाटो पुरै बनिसकेको थिएन, त्यो बाटोको ट्र्याक चेन्ज गर्नुपर्दाखेरि कति ठाउँमा हामीलाई अप्ठ्यारो धेरै अप्ठ्यारो पनि परेको थियो। अन्ततगत साथीहरूले राम्ररी नै हाम्रो यात्रालाई चाहिँ पार गर्नुभयो सबैले। यहाँ आएपछि चाहिँ हामीले जुन यो समुदायहरू थियो, समुदाय आउने बित्तिकै जुन पहिला देख्न पाइयो, यहाँको रहन सहन र यहाँको एकदमै आभारी व्यक्त गर्ने साथ दिने जुन गाउँलेहरूको थियो मनसाय थियो, त्यो देखेर साह्रै नै खुसी लाग्यो। काम गर्ने क्षेत्रलाई हामीले अहिले करिब करिब दुईवटा टोलीमा विभाजन गरेका छौँ। एउटा टोली आदानचुलीमा बस्नुभएको छ र आदानचुलीमा बस्ने साथीहरूले आदानचुली लगायत अन्य क्षेत्रमा पनि सहयोग गर्नुहुन्छ भने एउटा टोली चाहिँ यो चङ्खेलीको पिप्लाङ भन्ने ठाउँमा बसेका छौँ र पिप्लाङबाट आएर चाहिँ पिप्लाङमा बसेर यता सर्केघाटतिर पनि सहयोग गर्ने खालको योजना बनाएको छौँ र साधारणतया हामी दुईवटा टोलीमा अहिले विभाजित भएका छौँ र बेला बेलामा हामी एक आपसमा अन्तर्क्रिया गर्नुको लागि फेरि भेला हुने र टोलीका सदस्यहरू फेरि आपसमा नयाँ सदस्यहरू नयाँ टोलीमा सम्मिलित हुने खालका कुरा गरिरहेका छौँ। यसरी हामीले आफ्नो टिमलाई चाहिँ नै व्यवस्थापन गरिरहेका छौँ। गाडी आए पनि कालगाड बाट चरला उदाउनुको लागि जाने पुरो आयो कहाँबाट त घुमाउने यो हो कि होइन। पहिलो उपलब्धि भनेको त हामी यहाँ आएर सेटल भएका छौँ र यहाँका व्यक्तिहरूले हामीलाई स्वीकारेका छन्, साथसाथै जनप्रतिनिधिहरूले र गाउँपालिकाको कर्मचारीहरूले पनि हामीलाई चाहिँ स्वीकारिसकेका छन् र अरू उपलब्धिको कुरा गर्नुपर्दाखेरि केही चरणका बैठकहरू भइसकेका छन् र बैठकहरूमा चाहिँ गएर हामी जनप्रतिनिधिहरूसँग छलफल गर्ने, त्यसपछि सहजकर्ताहरू कस्ता हुनुपर्छन् र उहाँहरूको कार्यहरू के कस्ता हुन्छन् भन्ने कुरामा हामीले तालिम जस्तो पनि दिइरहेका छौँ। अब रणनीतिक सोच निर्माण गर्न अनि बजेट तथा कार्यक्रममा सहयोग गर्न भन्यो भने कसले बुझ्छ, त्यही भएर हामी चाहिँ गाउँपालिकालाई सघाउन आएको मात्रै भनेका छौँ। पहिलो प्राथमिकता भनेको खाने पानीलाई पुनः त्यहाँ मूलदेखि नै सर्वे गरेर पुनः त्यो पाइप चेन्ज गर्नुपर्ने हो कि त्यसको के गर्नुपर्ने हो त्योलाई प्लानमा ल्याउनु पर्यो। यहाँ गाउँपालिकामा जो जो उपस्थित हुनुभएका वार्ड चेयर्सहरू हुनुहुन्छ उहाँले बैठक बसालेर चाहिँ हामी चाहिँ के कामको लागि आएका हौँ भन्ने बारेमा चाहिँ जे बैठक बसाल्नु भएको थियो र त्यसमा हामीले कुन कुन क्षेत्रमा चाहिँ हामीले कसरी गाउँपालिकालाई सहयोग गर्न सकिन्छ भन्ने बारेमा चाहिँ राम्रोसँग कुरा गरेका थियौँ र उहाँहरू पनि अनि त्यो कुरामा चाहिँ त्यो त्यो क्षेत्रमा चाहिँ एकदमै गाउँपालिकालाई त्यो सहयोगको आवश्यकता भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूबाट एकदमै सकारात्मक रेस्पोन्स चाहिँ पाएका छौँ। भइसकेपछि त्यो चुनाव त त्यो चुनाव भयो, हामी जुन पार्टीबाट भए आए पनि विजयी भएर आयौँ, जनताले हामीलाई भोट दिए, हामीहरू त आफू बस्यो गाउँपालिकामा पनि त्यस्तै किसिमको भयो, त्यति प्रभावकारी राम्रो भएन। अब योभन्दा पछि हामीहरू पनि प्रभावकारी योजना गर्नेछौँ। आज तपाईँहरू आउनुभयो, भोलि अर्को सालमा तपाईँ नआए पनि हामीले गर्न सक्नेछौँ। अहिले चाहिँ हामीले वार्ड कमिटीको मेम्बर्सहरू एक्जिक्युटिभ मेम्बर्सहरूलाई चाहिँ स्ट्राटेजिक भिजनको जेनरल कन्सेप्ट त्यस्तै गरेर त्यसको स्टेप्सहरू अनि त्यो किन चाहिँ यति धेरै महत्त्वपूर्ण छ, हामी किन त्यसलाई फोकस गरिरहेका छौँ, हामी किन प्रोसेसमा यति धेरै चाहिँ ओरिएन्टेड भइरहेको छौँ भन्ने कुरामा चाहिँ उहाँहरूलाई अलिकति एक्नोलेज गराइरहेको छौँ। पहिला के हुन्थ्यो भनेदेखि एक देश जति छन् डलरको प्रमुखहरू उनीहरूले बस्ने अब आन्तरिक बस्ने उनीहरूले दुई चारजना मिलोमतो गरेर योजनाहरू ल्याउने अथवा कार्यान्वयन गर्ने गर्थे। त्यो बजेट कति आयो र कहाँ के कति खर्च भयो भन्ने कुरा जस कतिपय जनताहरूलाई चाहिँ थाहा हुँदैन थियो, चाहिँ त्यो अब नहोला जस्तो लाग्छ मलाई। अब यस्तो कार्यक्रमहरू सधैँ भयो भने त्यसरी चाहिँ गोप्य रहन पाउँदैन र त्यसरी कस अगुवाहरूले पनि त्यसरी चाहिँ काम गर्न पाउँदैन भन्ने कुरा चाहिँ मलाई त्यो सिकाइ भयो सर। यो कुरा कुन समस्यालाई पहिलो प्राथमिकता दिने अब त्यस्तो समस्याहरू होइन के गर्ने भनेर अब राम्रो लाग्यो।
गाउँपालिकाको प्रोफाइल बनाउन डाटा इन्ट्रीहरूको काम गर्दैछौँ. त्यसलाई अब कसरी एनालाइसिस गर्ने अनि त्यो एनालाइसिस गरेको डाटाहरूलाई चाहिँ कसरी हाम्रो पदाधिकारीहरू समस्या भिजुलाइज गर्ने भन्ने त्यसमा पनि काम गर्दैछौँ. त्यो सँगसँगै स्ट्राटेजिक भिजनमा कसरी हाम्रो गाउँपालिकालाई सघाउने प्लस हाम्रो यो प्लानिङ प्रोसेसहरूमा चाहिँ कसरी हाम्रो कति सक्दो सहयोगहरू गर्न सक्छ भन्ने कुरामा चाहिँ हाम्रो नेक्स्ट प्लान भनेको चाहिँ त्यसमा रहेको छ. काम गरिखाने योजना भए पनि होइन, अलिक चेतना अप गर्ने खालको त्यस्तो योजना राख्नु पर्यो. नाना छलफलको जानु त बैठक बोलाएपछि बैठक जानु त त्यति हाम्रो लेखपट पनि छैन, होइन त्यति आर्थिकको विषयमा लेखपट भएपछि केही आर्थिकै कुरा यति भयो थाहा हुन्थ्यो. अब आफू त लेखपट भयो. धुम्लाको दक्षिण भेगमा रहेको यो दुर्गम ठाउँमा चाहिँ अब इलेक्ट्रिसिटीहरू छैन, होइन अब ब्याङ्किङ सुविधाहरू छैन, कर्मचारीहरू समयमा यस्तो दुर्गम क्षेत्रमा आउन सक्दैन. साधारण कुरा अब टिमभित्रमा पनि अब मोबाइलको कुराहरू गर्दा नेटवर्किङको कुराहरू गर्नलाई पनि अप्ठ्यारो हुनाले चाहिँ त्यो चाहिँ धेरै चुनौतीको रूपमा रहेको छ. समिति चयन गर्दाखेरिमा त हाम्रै पार्टीको उताँदै राख्ने जहाँ तलको र माथिसम्मै उताँदै संस्थाले गरेको कुरा हो. एक दिन मिटिङ बसाल्ने, मिटिङमा बसालेर हामी दुई चार कुरा गर्ने, आखिर कार्यान्वयनको सन्दर्भमा होइदिन क्या. समस्या छ, त्यसको उपाय पनि देखाउन सक्नु पऱ्यो नि. सडक सञ्जालको पहुँच नपुग्दासम्म हामीलाई हाम्रो अब यो स्वास्थ्य सम्बन्धी कुरा भयो अनि हाम्रो घर बस्ती डुबान पर्ने सम्भावना पनि धेरै थियो. धर निकास सम्बन्धी कुरा भयो, शिक्षा सम्बन्धी कुरा भयो अनि महिलाको ठुलो महान चाड तीज सम्बन्धी एउटा मन्दिर स्थापना गर्ने भन्ने कुराहरू भयो. जुन ती सबै कुराहरू हामीलाई राम्रै लाग्यो. नयाँ संस्था आएको हुनाले हामीले अनुभव पनि भएन, त्यो गर्न सकेनौँ, होइन. अब अहिले सरहरूको सहयोगमा हामी यहाँ आएर टोल बेला गरेर महिला पुरुष जम्मा गरेर यहाँ यो गाउँको समस्या अनि सम्भावना अनि त्यो खालको एउटा हाम्रो जवाब आयो, होइन. हाम्रो समस्या राख्नु भएको छ यो गाउँको महिला दिदी बहिनी दाजुभाइहरूले, होइन. अब यो सम्भावना र समस्यालाई लिएर हामी गाउँपालिकामा जानेछौँ अनि यही तरिकाले अर्को वर्ष पनि चलाउनेछौँ. जस हामीले तरिका सिक्यौँ जस्तो लागिरहेको छ. जनप्रतिनिधि भइसकेको एक वर्ष दिन भयो भन्दा पनि 12-14 महिना हुन लाग्यो, होइन. त्यतिखेर हामीले कुनै पनि काहीँबाट उपाध्यक्षज्यू गाउँपालिका प्रमुख उहाँहरूले पनि हामीलाई तपाईँहरू यो यो छ है भनेर उहाँले पनि तालिम दिनुभयो. कोही सरकारवालाले पनि बाट आएर पनि हामीले तालिम पायौँ. त्योभन्दा अगाडि हामी पनि अन्यलमा थियौँ. अब कुन ढङ्गले जाने के गर्ने, उहाँहरू आइसकेपछि अलिकति हामीलाई सहजीकरण भयो.